हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी मार्केटिङको बिबिएस सेकेन्ड इयरको मार्केटिङको हामी यहाँ केही रिमेनिङ पोर्सनहरू कभर गर्न जाँदैछु। जस्तै हामीले सबभन्दा अघिका पार्टहरूमा धेरै कुराहरू कभर गरिसकेका छौँ र हामीले इ कमर्स मार्केटिङको र यसको फिचर्स अफ इ कमर्स मार्केटिङ र डाइरेक्ट मार्केटिङको पनि कुरा गरिसकेका छौँ र यसको फिचर्स पनि। र आज हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन, जुन हाम्रो लङ क्वेसनमा सोधिन सक्ने क्वेसन, जसमा चाहिँ हामीले त्यसको एउटा कुरा भनेको के हो भन्दा फन्डामेन्टल। अब हामीले यत्रो मार्केटिङ कन्सेप्ट त पढ्यो, तर अब हामीलाई फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङको बारेमै थाहा छैन भनेदेखि अब हामीले यत्रो पढेको त कामै लागेन नि त है। त्यस कारणले गर्दा अब हामी यहाँ हेर्न जाँदैछौँ फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्ट भन्दै चाहिँ फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्ट अन्तर्गत अब हाम्रो के आउने गर्दछ हेरौँ है त। जुन यो फन्डामेन्टल प्रिन्सिपल जुन हाम्रो मार्केटिङ कन्सेप्ट अन्तर्गत चाहिँ फलो हुने प्रिन्सिपल, जसले चाहिँ यो सबै कुराहरूलाई चाहिँ कभर गर्ने गर्दछ मार्केटिङ कन्सेप्टमा। जुन हाम्रो जम्मा 4वटा चाहिँ कन्सेप्ट रहेको छ है त फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्टमा। तर के हो भन्ने कुरा हेरौँ है त हामी यसमा। हेरौँ है त, हाम्रो सुरुमा एउटा हुने भनेको के हो भन्दा टार्गेट मार्केटको बारेमा, र यसपछि अर्को हुने भनेको के हो भन्दा यो चाहिँ एकदमै कस्टमर चाहिँ के हुन्छ ओरिएन्टेड हुने गर्दछ। मेन प्रिफरेन्स नै के हो त यसको कस्टमरहरू नै हो है। कस्टमरको वान्ट्स र उनीहरूको वान्ट्सलाई सेटिस्फाइड गर्ने नै उद्देश्य चाहिँ राखिएको हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त कस्टमर ओरिएन्टेडले। र अर्को भनेको के हो भन्दा यहाँ रहेको छ हाम्रो जुनमा कोअर्डिनेसन अथवा हामीले के पनि भन्न सक्छौँ यसलाई इन्टिग्रेटेड मार्केटिङ पनि भन्न सक्छौँ। इन्टिग्रेटेड मार्केटिङ भयो है त। र अर्को भनेको हाम्रो लास्ट रहेको छ यसमा प्रोफिटेबिलिटी। अब प्रोफिटेबिलिटी भने चाहिँ प्रफिट कमाउने उद्देश्य छ प्रत्येक बिजनेस अर्गनाइजेसनको त मेन उद्देश्य नै त्यही नै अन्तर्गत पर्दछ नि त है। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ हेरौँ, जसमा अब हामी हेर्दाखेरि के हुनु पर्यो त्यसमा हामीले 4वटा चाहिँ कुरा याद गर्नु पर्यो। के हुन्छ त फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्ट अन्तर्गत के हुन्छ त हाम्रो हुने भनेको टार्गेट मार्केट, कस्टमर ओरिएन्टेड र कोअर्डिनेसन अथवा इन्टिग्रेटेड मार्केटिङ अथवा प्रोफिटेबिलिटीको चाहिँ यहाँ कुरा आउने गर्दछ। अब मेन कुरा हाम्रो यहाँ के हुन्छ भन्दाखेरि जुन हामीले यहाँ हेर्न सक्छौँ यो टार्गेट मार्केट भने चाहिँ के रहेछ भन्दा एउटा स्पेसिफिक मार्केट स्पेसिफिक ग्रुप अफ द पिपुललाई, तर त्यो ग्रुप अफ द पिपुलमा पनि कस्तो पर्यो त अथवा कुन वर्गलाई कुन नेचरको मान्छेलाई अथवा कुन कल्चरमा भएको मान्छेहरूलाई चाहिँ टार्गेट गर्ने भनेर चाहिँ एउटा स्पेसिफिक नै हुन्छ के हो। यसरी चाहिँ स्पेसिफिक यदि मार्केटलाई चाहिँ टार्गेट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो मार्केटिङ कन्सेप्टले चाहिँ गर्ने गर्दछ। जसले गर्दा चाहिँ अब के गर्ने त्यो जुन हाम्रो टार्गेट मार्केट रहेको छ त्यो टार्गेट मार्केटलाई चाहिँ मा रहेको भनौँ न कस्टमरहरूलाई सेटिस्फाइड गर्न चाहिँ अब हामीले के गर्ने, कस्तो वस्तुहरू उत्पादन गर्ने, उनीहरू कसरी चाहिँ सेटिस्फाइड हुन्छन् र हामीले त्यसबाट चाहिँ अब कसरी चाहिँ हाम्रो लङ टर्म रिलेसनसिप चाहिँ हामीले कस्टमरहरूसँग चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले सहजै थाहा पाउन सक्छौँ यदि टार्गेट मार्केट भयो भनेदेखि। त्यसै कारणले गर्दा यो हाम्रो फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्ट अन्तर्गत टार्गेट मार्केट चाहिँ यहाँ रहेको छ है त। जस्तै अब मार्केटको अब एउटा स्पेसिफिक भयो नि त, स्पेसिफाई भयो नि त। अनि जुन हाम्रो टार्गेट मार्केटको चाहिँ स्पेसिफिक भइसकेपछि अब के हुन्छ भन्दाखेरि सहज रूपमा चाहिँ उद्देश्यहरू चाहिँ हासिल गर्न सकिन्छ नि त। त्यसै कारणले गर्दाखेरि यसमा यो भयो है त हाम्रो। र अब हामीले अर्को कुरा पनि के गर्न सक्छौँ भन्दाखेरि टार्गेट मार्केट भने चाहिँ अब के भयो भन्ने कुरा भयो है त, जसमा चाहिँ हामीले के भन्यो भन्दाखेरि स्पेसिफाइड हुनु पर्यो र स्पेसिफाइड मात्रै नभएर चाहिँ कुन मार्केटमा त भनेर पनि थाहा हुनु पर्यो। जसले गर्दाखेरि चाहिँ
मार्केटिङ स्ट्राटेजिजहरू चाहिँ बनाउन चाहिँ एकदमै सहजता चाहिँ आउने गर्दछ भन्ने कुरा भयो। र अब हामीहरू चाहिँ कस्टमर ओरिएन्टेड भने चाहिँ के हुन्छ भन्दाखेरि मेन यो हो, मार्केटिङ गर्नुको मेन उद्देश्य नै कस्टमरहरूको बारेमा चाहिँ रिसर्च गर्ने कि उनीहरूको बिहेभियर कस्तो छ, उनीहरूलाई कस्तो प्रोडक्ट चाहिएको छ, उनीहरूलाई कस्तो प्रकारको क्वालिटीको गुड्स चाहिएको छ, उनीहरूको एबिलिटी कस्तो छ, उनीहरूको क्षमता कस्तो छ, उनीहरूले अब हाई प्राइस तिर्न सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ सबै एनालाइसिस गर्ने काम सबै हाम्रो कस्टमर ओरिएन्टेडमै गरिन्छ। यसरी कस्टमरहरू सेटिस्फाइड भइसकेपछि कस्टमरहरूको आवश्यकताहरू र निडहरू हुन्छ नि, हो त्यो सबै परिपूर्ति गरिसकेपछि हाम्रो कस्टमरहरू के हुन्छ त सेटिस्फाइड हुन्छ। कस्टमर सेटिस्फाइड भइसकेपछि के हुन्छ त लङ टर्म रिलेसनसिपहरू क्रिएट हुन जान्छ। कस्टमरहरू चाहिँ लङ टर्मली चाहिँ अर्गनाइजेसनसँग चाहिँ लोयल भएर चाहिँ बस्न सकिन्छ। यसरी चाहिँ अब यो मार्केटिङ कन्सेप्टबाट चाहिँ अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य उसको अब्जेक्टिभ चाहिँ सहज रूपमा चाहिँ उसले पाउन सक्छ भन्ने कुरा चाहिँ यतिमा गर्छ है। र अर्को भनेको के हो भन्दा कोअर्डिनेसन एन्ड द इन्टिग्रेटेड मार्केटिङ। अर्थात् के भन्दाखेरि यिनीहरूले त मार्केटिङ त गर्ने, तर मार्केटिङ गर्दाखेरिको त्यो पुरै यो अर्गनाइजेसनको मान्छेहरू हुन्छ नि, प्रत्येक डिपार्टमेन्ट हुन्छ नि, अब धेरै हुन्छ नि, हो ती सबै डिपार्टमेन्टहरू चाहिँ एक अर्कासँग चाहिँ के गर्ने भन्दाखेरि सहकार्य भएर मिलेर चाहिँ राम्रो कम्युनिकेसन क्रिएट गरेर उनीहरूले के गर्ने भन्दा राम्रो सम्बन्ध क्रिएट गरेर उनीहरू आफ्नो चाहिँ उद्देश्य हासिल गर्नतर्फ चाहिँ लाग्ने भन्ने कुरा रहेको छ। यो मार्केटिङ कन्सेप्टको चाहिँ एकदमै इम्पोर्टेन्ट फिचर्स अन्तर्गत चाहिँ हाम्रो यो कोअर्डिनेसन अथवा इन्टिग्रेटेड मार्केटिङ चाहिँ पर्ने गर्दछ। यो पुरै अर्गनाइजेसनको मेन फोकस केमा हुनुपर्छ भन्दा चाहिँ कसरी चाहिँ हामीले कस्टमरहरूको सेटिस्फ्याक्सन हुन्छ, कस्टमरहरूलाई चाहिँ सेटिस्फाइड गराउने, उनीहरूको आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरामा चाहिँ ध्यान गर्ने गर्दछ। र उनीहरूले पुरै इफोर्ट चाहिँ कस्टमरहरूलाई सेटिस्फाइड गर्नमै लगाउने गर्दछ भन्ने कुरा चाहिँ रह्यो। र अब अर्गनाइजेसनमा भएका हरेक सबै डिपार्टमेन्टहरू चाहिँ एक अर्कासँग चाहिँ के हुन्छ त वेलली राम्रोसँग चाहिँ कम्युनिकेट गर्ने र अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्न चाहिँ हुने गर्दछ यो इन्टिग्रेटेड एन्ड द कोअर्डिनेसन मार्केटिङ अन्तर्गत। र अर्को भनेको यो हाम्रो प्रफिटेबिलिटी। हरेक बिजनेस अर्गनाइजेसनको मेन अनि उद्देश्य, यो बिजनेस खोल्नुको उद्देश्य के हो भन्दाखेरि प्रफिट कमाउनु, नाफा कमाउनु है, केही अब भनौँ न केही आय आर्जन गर्नु नै हुने गर्दछ है। यसको लागि चाहिँ उनीहरूले केही मात्रामा चाहिँ फन्डहरू, केही एमाउन्ट अफ द मनीहरू चाहिँ के गरेको हुन्छ त इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यो मनी चाहिँ उनीहरूले अब लोनको रूपमा लिएर आएको पनि हुन सकिन्छ अथवा आफैले नै सेल्फ नै के गरेको हुन्छ इन्भेस्टमेन्ट गरेको हुन सकिन्छ। मेन अब्जेक्टिभ अफ द अर्गनाइजेसन भनेको नि के हो त उसको प्रफिट कमाउनु हो है त। यसरी भयो र जुन प्रफिट कमाउनु नै मेन उद्देश्य भइसकेपछि अब उनीहरू के हुन्छ त अब एकदमै मोटिभेटेड हुन्छ नि त। अब यसरी नाफा कमाइन्छ, अब एकदमै एक्टिभली हामीले काम गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ नि त। अब मार्केटमा सर्भाइभ गर्नको लागि त अब प्रफिट त कमाउनु परिहाल्यो नि त भन्ने कुरा चाहिँ यतिले गर्छ। र यतिमा चाहिँ मैले सकाइदिएँ है त आजको क्लास है। अरू हाम्रो पार्टहरू चाहिँ पछि गरौँला। यसमा हाम्रो फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङमा हामीले माइन्डमा यति पोइन्ट चाहिँ एक्जाममा जाँदाखेरि चाहिँ हामीलाई याद हुनु पर्यो। यसरी फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ भन्ने बित्तिकै हामीलाई के याद हुनु पर्यो भन्दाखेरि हाम्रो यसमा फन्डामेन्टल प्रिन्सिपल अफ मार्केटिङमा टार्गेट मार्केट, कस्टमर ओरिएन्टेड, कोअर्डिनेसन, इन्टिग्रेटेड मार्केटिङ एन्ड द प्रफिटेबिलिटी भन्ने कुरा भयो। के भयो त यसमा टार्गेट मार्केट, एउटा टार्गेट मार्केट स्पेसिफाइड कुन सेगमेन्टमा कुन क्षेत्रमा लाई फोकस गर्ने भन्ने कुरा थाहा हुनु पर्यो है त। भनेपछि के भयो त हाम्रो यसमा टार्गेट मार्केट, कस्टमर ओरिएन्टेड, कोअर्डिनेसन, इन्टिग्रेटेड मार्केटिङ एन्ड द प्रफिटेबिलिटीको कुरा आयो यसरी है त। र आजलाई चाहिँ हामी यति नै गरौँ न त। यतिमै हाम्रो सक्यो है त आजको क्लास।